Good morning, good evening, good afternoon, in whichever time you're watching this. Welcome to SSC Sikkim Static and Current, your one place for everything about Sikkim. In this video, we are going to discuss the current affairs of Sikkim for 4th week of February, that is from 24th of Feb 2022 till 28th of Feb 2022. But before moving forward, यदि तपाईले channel subscribe गर्नु भएको छैन भने please do subscribe it because this is a Sikkim specific channel. यदि तपाईहरुले सब्स्क्राइब गरिदिनु भएन भने कसले गरिदिने, राइट? सो सब्स्क्राइब गर्नुभयो? So let us proceed. So we have 19 news to be covered for this 4th week of February. Okay, भनेपछि हाम्रो 5 दिनमा 19 वटा न्यूज छ. यत्रो न्यूज त मैले आजसम्म देखेको थिइन. ओके, धेरै बेसी न्यूज छ. ओके, हाम्रो प्राइमरी न्यूज सोर्सेस सिक्किम एक्सप्रेस, समिट टाइम्स अन्त सिक्किम क्रोनिकल रहनेछ. You can download the PDF of this session by clicking the PDF by link given in the description box. जुन तपाईलाई 30 रुपैयाँ पर्ने छ. अन्त यदि तपाई प्रिमियर हेर्नु हुँदैछ भने PDF तपाईहरुको लागि फ्री नै छ. Just write I want PDF, okay, during the premiere in the comment box. Comment box मा I want PDF लेख्नुस्. अन्त description मा एउटा WhatsApp नम्बर दिएको छ. त्यसमा hello लेखेर पठाउनुस्. You will get your free PDF within 1 hour. Okay. यदि तपाई recorded हेर्नु छ भने you can buy it from the description box. So first news. Rangpur Nagar Panchayat appoints local journalist Sanjay Kumar as Swachh Sarvekshan brand ambassador. So local journalist Sanjay Agarwal, okay, sorry, not Sanjay Kumar, Sanjay Agarwal जो हुनुहुन्छ उहाँलाई रंगपो नगर पञ्चायतले, ओके, कुन नगर पञ्चायतले भन्दा रंगपो नगर पञ्चायतले चाहिँ स्वच्छ सर्वेक्षणको ब्रान्ड एम्बेसडर बनाएको छ. हामी अझै एकजना ब्रान्ड एम्बेसडर हेर्नेछौँ अहिले यो पछाडि, तर अहिलेलाई याद राख्नुहोस् रंगपो नगर पञ्चायतले सञ्जय अग्रवाललाई स्वच्छ सर्वेक्षण ब्रान्ड एम्बेसडर बनाएको छ. ओके, दिस वाज द फर्स्ट न्यूज. सेकेन्ड न्यूज, Tasi Chopel take charge as Pakyong DC. तपाईलाई थाहा छँदैछ, ओके, along with हाम्रो 4 districts अझै दुईटा थप डिस्ट्रिक्ट्स आएको छ, that is पाक्योङ एन्ड सोरेङ. ओके, अन्त पाक्योङको लागि चाहिँ अब नयाँ डिस्ट्रिक्ट कलेक्टर को हुनु भएको छ भन्दाखेरि चाहिँ टासी छोपेल. ओके, टासी छोपेल चाहिँ पाक्योङको नयाँ डीसी हुनु भएको छ. यो भन्दा अगाडि ग्याङटोकको डीसी जो रघु के हुनुहुन्थ्यो, ओके, उहाँले नै पाक्योङ सब डिभिजनलाई पनि हेर्नु हुँदैछ. तर अब ग्याङटोक डीसी रघु केले आफ्नो पदभार छोडेर जुन पाक्योङको नयाँ डिस्ट्रिक्ट कलेक्टरेट टासी छोपेललाई सुम्पिनु भएको छ. ओके, सो पाक्योङको नयाँ डीसी इज टासी छोपेल सर. सो यो कुरा याद राख्नुहोस्. अर्को हेरौँ, सोरेङ डीसी एडीसी इन्सपेक्ट अफिसर्स इन्फ्रास्ट्रक्चर भनेपछि यहाँ सोरेङको पनि हामी डीसी र एडीसी डिस्कस गर्यौं. ओके, सोरेङ जो न्यूली अपॉइंटेड डिस्ट्रिक्ट छ. सो सोरेङको डीसी हुनुहुन्छ भीम ठटाल. ओके, सोरेङको डीसी भीम ठटाल हुनुहुन्छ. अन्त सोरेङको एडीसी चाहिँ को हुनुहुन्छ भन्दाखेरि चाहिँ धीरज सुवेदी. सो हामीले भर्खरै हेर्यौं टासी छोपेल पाक्योङको डीसी, ओके, अन्त रघु के ग्याङटोकको डीसी हुनुहुन्छ र सोरेङको जो डिस्ट्रिक्ट कलेक्टरेट हुनुहुन्छ उहाँ भीम ठटाल हुनुहुन्छ. यो कुरा याद राख्नुहोस्. ओके, दिस वाज द थर्ड न्यूज. फोर्थ न्यूज, सुरेश के लामा इलेक्टेड एज न्यू प्रेसिडेन्ट अफ एफसीएएस. एफसीएएस भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ फेडरेसन अफ कन्ज्युमर एसोसिएसन अफ सिक्किम. अन्त यसको चाहिँ नयाँ प्रेसिडेन्ट चाहिँ को इलेक्ट हुनु भएको छ भन्दाखेरि चाहिँ सुरेश के लामा. ओके, सुरेश के लामा. आई होप दिस इज क्लियर. फिफ्थ न्यूज हेरौँ, नरेश अग्रवाल लन्चेस अ न्यू बुक इन्जिनियरिङ टु इकिगाई. जस्ट तपाईले बुकको नाम अन्त अथरको नाम याद राख्नुहोस्. ओके, इन्जिनियरिङ टु इकिगाई भन्ने एउटा किताब छ. ओके, यो किताब चाहिँ नरेश अग्रवाल जो सिक्किमकै अथर हुनुहुन्छ, ओके, उहाँले लेख्नु भएको छ. ठिकै छ. सो यो कुरा याद राख्नुहोस्, इन्जिनियरिङ टु इकिगाई रिटन बाइ नरेश अग्रवाल. अर्को न्यूज, क्षितिज Shivakoti to represent India at Mr. Global in Thailand from March 6 to 16, 2022. So Thailand मा एउटा पेजेन्ट, ओके, एउटा कम्पिटिसन हुन आँट्दैछ, द्याट इज मिस्टर ग्लोबल. अन्त मिस्टर ग्लोबल मा चाहिँ इन्डियालाई चाहिँ, ओके, नेशनल लेभलमा कसले रिप्रेजेन्ट गर्नु हुँदैछ भन्दाखेरि चाहिँ क्षितिज शिवाकोटी जो सिक्किमबाट हुनुहुन्छ. ओके, यो कुरा याद राख्नुहोस्. उहाँ मिस्टर सिक्किम म्यानहन्ट हुनुहुन्थ्यो कञ्चनजङ्घा. ओके, मिस्टर सिक्किम म्यानहन्ट कञ्चनजङ्घा हुनुहुन्थ्यो. अन्त रुबरु मिस्टर इन्डिया 2021 पनि हुनुहुन्थ्यो. ठिकै छ. सो उहाँले चाहिँ इन्डियालाई थाइल्यान्डमा जुन मिस्टर ग्लोबल कम्पिटिसन हुन आँट्दैछ त्यसमा रिप्रेजेन्ट गर्नु हुँदैछ. ओके, क्षितिज शिवाकोटी. सेभेन्थ न्यूज, सिक्किमिज बक्सर जयन्त
Dagar, okay, Sikkim boxer Jayant Dagar to participate in the Asian Junior Boxing Championship at Amman, Jordan. So Jordan को अमाम मा जुन एउटा एसियन जुनियर बक्सिङ च्याम्पियनशिप हुँदैछ त्यहाँ सिक्किमबाट एकजना जुनियर बक्सर को हुनुहुन्छ जयन्त डागर ओके जयन्त डागरले पार्टिसिपेट गर्नु हुँदैछ सिक्किमलाई रिप्रेजेन्ट गर्नु हुँदैछ अर्जुन अवार्डी बक्सिङ Arjun awardee in boxing Jaslal Pradhan who is the president of Saba okay Saba को जो प्रेसिडेन्ट हुनुहुन्छ जसलाल प्रधान ओके सिक्किम बक्सिङ एसोसिएसनको प्रेसिडेन्ट सो उहाँले जयन्त डागरलाई आफ्नो शुभकामना दिनु भएको छ यो कुरा पनि याद राख्नुहोस् साबा ओके सिक्किम बक्सिङ एसोसिएसनको प्रेसिडेन्ट को हुनुहुन्छ भन्दाखेरि चाहिँ जसलाल प्रधान हुनुहुन्छ ओके so that's it Jayant Dagar Asian Junior Boxing Championship Jordan okay so अर्को न्यूज तेन्जिङ लोडेन लेप्चा takes charge as new SP of Gangtok district okay very simple news Gangtok district को नयाँ SP Superintendent of Police को हुनु भएको छ तेन्जिङ लोडेन लेप्चा okay यो कुरा याद राख्नुहोस् 9th न्यूज हेरौँ Sikkim Chronicle को co-founder Yogang Tamang declared as brand ambassador of स्वच्छ भारत मिशन अफ नयाँ बजार जोरथाङ नगर पञ्चायत अघि हामीले हेरेको थियौं रङपु नगर पञ्चायतले ओके रङपु नगर पञ्चायतले जुन लोकल जर्नलिस्ट हुनुहुन्थ्यो ओके सञ्जय अग्रवाल उहाँलाई आफ्नो स्वच्छ सर्वेक्षणको लागि ब्रान्ड एम्बेसडर छानेको थियो ओके र यहाँ अर्को फेरि ब्रान्ड एम्बेसडर हुनुहुन्छ उहाँ को हुनुहुन्छ भन्दाखेरि चाहिँ योगन तामाङ जो सिक्किम क्रोनिकल को फाउन्डर हुनुहुन्छ व्हिच इज अ डिजिटल मिडिया हाउस इन सिक्किम अन्त उहाँलाई चाहिँ ब्रान्ड एम्बेसडर बनाएको छ के को लागि स्वच्छ भारत मिशनको लागि कसले नयाँ बजार जोरथाङ नगर पञ्चायतले ओके दिस वाज द न्यूज नेक्स्ट न्यूज हेरौँ पुष्कर शर्मा विन्स स्टेट युथ पार्लिमेन्ट फेस्टिभल सो पुष्कर शर्माले स्टेट युथ पार्लिमेन्ट फेस्टिभल जित्नु भएको छ यो कुरा याद राख्नुहोस् ओके हु हेज वन स्टेट युथ पार्लिमेन्ट फेस्टिभल 2022 he is पुष्कर शर्मा अर्को न्यूज हेरौँ आशिष थापा फ्रम सिक्किम टु स्कोर फर्स्ट क्लास सेन्चुरी सो भर्खरै रञ्जित ट्रफीमा ओके रञ्जित ट्रफीमा जो सिक्किमको क्रिकेटर हुनुहुन्छ आशिष थापा उहाँले फर्स्ट क्लास सेन्चुरी स्कोर गर्नु भएको छ एन्ड ही इज द फर्स्ट फ्रम सिक्किम टु डु द्याट ओके सो यो कुरा याद राख्नुहोस् आशिष थापा बिकम्स द फर्स्ट क्रिकेटर फ्रम सिक्किम to make a first class century okay so यो रणजी ट्रफीमा उहाँले गर्नु भएको he was playing against Bihar ठिकै छ सो सिक्किम क्रिकेट एसोसिएसनबाट उहाँ खेल्नुहुन्छ ओके सिक्किमलाई रिप्रेजेन्ट गर्नुहुन्छ सिक्किम क्रिकेट एसोसिएसनको प्रेसिडेन्ट को हुनुहुन्छ लोब्जाङजी तेन्जिङ यो कुरा याद राख्नुहोस् ओके सो आशिष थापा फर्स्ट फ्रम सिक्किम टु स्कोर फर्स्ट क्लास सेन्चुरी अमृत महोत्सव ग्रीन पार्क अ वेस्ट टु वन्डर इनोगुरेटेड एट गभर्नर्स एडप्टेड विलेज सो गभर्नरले जुन एउटा विलेज एडप्ट गर्नु भएको छ बेङ फुयोङ जिपियुमा ओके त्यहाँनिर चाहिँ एउटा अमृत महोत्सव ग्रीन पार्क ओके अमृत महोत्सव ग्रीन पार्क जसलाई चाहिँ के पनि भनेको छ वेस्ट टु वन्डर भनेको छ त्यो त्यहाँनिर इनोगुरेट गरेको छ न्यूज तपाईले पीडीएफ मा डिटेलमा पढ्नु पाउनुहुन्छ अर्को न्यूज सीएम टु लन्च हाइड्रोपोनिक्स एन्ड रूफटप फार्मिङ टुडे चीफ मिनिस्टरले हाइड्रोपोनिक्स र रूफटप फार्मिङ लन्च गर्नुभयो टुडे एज इन 21 फेब्रुअरीमा ओके सो कहाँ लन्च गर्नुभयो भन्दाखेरि चाहिँ सोकेथाङमा ओके सोकेथाङमा चाहिँ उहाँले हाइड्रोपोनिक्स र रूफटप फार्मिङ लन्च गर्नुभयो अर्को न्यूज क्रेसे सेन्टर इन्स्टल एट डीएसी ग्याङटोक सो डीएसी ग्याङटोक डिस्ट्रिक्ट एडमिनिस्ट्रेटिभ सेन्टर ग्याङटोकमा चाहिँ एउटा क्रेसे सेन्टर इन्स्टल गरेको छ क्रेसे भनेको चाहिँ के हो भन्दाखेरि जो पनि वर्किङ पेरेन्ट्सहरू हुनुहुन्छ उहाँले यदि दिउँसोको टाइममा काम गर्दाखेरि चाहिँ आफ्नो नानीलाई हेर्न भ्याउनुहुन्न भने चाहिँ उहाँहरूले यो सेन्टरमा चाहिँ आफ्नो नानीहरूलाई छोडेर जान सक्नुहुन्छ सच द्याट यो सेन्टरमा एक किसिमले एउटा स्कुल जस्तो हामी बुझ्न सक्छौँ ओके जसमा नानीहरूलाई अब विभिन्न कुरा खेलको माध्यमहरूबाट ओके फनको माध्यमहरूबाट सिकाइनेछ ओके नानीहरूसँग इन्टरेक्सन गरिनेछ सो अ काइन्ड अफ स्कुल सो क्रेसे सेन्टर इन्स्टल एट डीएसी ग्याङटोक 15th news TNAA A and Sika to play friendly benefit match for a retired teacher TNAA which is Tashi Namgyal Academy Alumni Association okay Tashi Namgyal Academy Alumni Association TNAA र सिक्किम क्रिकेट एसोसिएसनको एउटा फ्रेन्डली म्याच भएको थियो ओके के को लागि भएको थियो भन्दाखेरि चाहिँ एकजना रिटायर्ड टिचर हुनुहुन्छ उहाँ चाहिँ केबी कसमोर ओके केबी कसमोर जो रिटायर्ड टिचर हुनुहुन्छ अन्त अहिले सिक्किममै हुनुहुन्छ ही वाज इन्स्ट्रुमेन्टल इन रिभाइभिङ क्रिकेट इन टासी नामग्याल एकाडेमी इन द अर्ली 80s
besides being an active member of Badminton Association of Sikkim. So उहाँको लागि ओके उहाँको अनरमा यो एउटा फ्रेन्डली म्याच बिट्विन टासी नामग्याल एकाडेमी अलुमनाई एसोसिएसन र सिक्किम क्रिकेट एसोसिएसनको बीचमा खेलिएको थियो 16th न्युज कुङमा हाउस प्रोडक्सन हाउस प्रिपेयर्स फर नेपाली फिचर फिल्म सो एउटा नेपाली फिचर फिल्म छ प्रेसर कुकर भन्ने ओके र प्रेसर कुकर चाहिँ सिक्किमको एउटा प्रोडक्सन हाउस छ त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ कुङमा हाउस प्रोडक्सन ओके सो यो प्रोडक्सन हाउसको एउटा मुभी आउँदैछ विच इज अ नेपाली फिचर फिल्म द नेम अफ द फिल्म इज प्रेसर कुकर ओके यो कुरा याद राख्नुहोस् द प्रोडक्सन इज एट टिबेट रोड ग्याङटोक ओके टिबेट रोड ग्याङटोकमा छ सो यति छ आक्रमण एफसी विन्स लोसोङ नामसोङ फुटसल टुर्नामेन्ट ओके सिम्पल न्युज छ लोसोङ नामसोल फुटबल टुर्नामेन्ट आक्रमण एफसीले जितेको छ Red Fest 6 organized by Sikkim State AIDS Control Society. So Sikkim State AIDS Control Society ले एउटा फेस्ट अर्गनाइज गरेको थियो द नेम अफ द फेस्ट इज रेड फेस्ट ओके सो सिक्किम स्टेट्स एड कन्ट्रोल सोसाइटी र रिकभरी युजर नेटवर्क ओके आरयुएन मिलेर यो फेस्ट अर्गनाइज गरेको लास्ट न्युज स्टेट आइटी डिपार्टमेन्ट लन्चेस एप्लिकेसन फर क्रिएसन अफ अनइम्प्लोइड युथ डेटाबेस सो सिक्किमको जुन स्टेट आइटी डिपार्टमेन्ट छ स्टेट आइटी डिपार्टमेन्टले चाहिँ एउटा एप्लिकेसन लन्च गरेको छ ओके के को लागि भन्दाखेरि चाहिँ सिक्किममा जति पनि अनइम्प्लोइड युथहरू हुनुहुन्छ त्यो अनइम्प्लोइड युथहरूको डेटाबेसलाई कलेक्ट गर्नको लागि चाहिँ एउटा एप्लिकेसन लन्च गरेको छ हु हेज लन्च्ड इट भन्दाखेरि चाहिँ सिक्किम स्टेट आइटी डिपार्टमेन्ट ओके इन्फर्मेसन एन्ड टेक्नोलोजी डिपार्टमेन्ट सो विथ दिस वी कभर अल द न्युज यु क्यान डाउनलोड द पिडिएफ अफ द सेसन बाई क्लिकिङ द पिडिएफ बाई लिङ्क तपाईँले डिस्क्रिप्सनमा लिङ्क पाउनुहुनेछ जुन तपाईँलाई 30 रुपिस पर्नेछ ओके लिङ्कमा क्लिक गरेर तपाईँ एकछिन पर्खिनुहोस् आफ्टर पेमेन्ट तपाईँ एउटा गुगल ड्राइभ लिङ्कमा रिडिरेक्ट हुनुहुन्छ त्यहाँबाट तपाईँले पिडिएफलाई सेभ गरेर आफ्नो डिभाइसमा जहिले पनि हेर्न सक्नुहुन्छ सो दिस वाज अबाउट पिडिएफ ओके सो थ्याङ्क यू सो मच डोन्ट फर्गेट टु लाइक शेयर एन्ड सब्सक्राइब टु एसएससी सिक्किम सी यू इन नेक्स्ट भिडियो